सुझावहरू तथा राय सुझाव तथा गुनासोहरू राख्नु भएकोमा वडा कार्यालयको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। वडा कार्यालयको वडा प्रशासनबाट केही कमी कमजोरी अथवा वडा प्रशासनले दिनुपर्ने जवाबको विषयमा मैले सम्पूर्ण कर्मचारीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मैले यहाँ आएका प्रश्नहरूको छोटोमा जवाब दिन लागिरहेको छु। शालिग्राम बेलवासी सरले राख्नुभयो, शिक्षण संस्थाको अनुगमन वडा कार्यालयको तर्फबाट भएन भन्ने कुरा गर्नुभयो। यो वडा कार्यालयको अधिकारभित्र पर्दैन, यसको लागि गाउँपालिकामा शिक्षा शाखा छ। यद्यपि शिक्षा शाखाले कति प्रभावकारी काम गरिरहेको छ छैन त्यो शिक्षा शाखाले जानोस्, तर यद्यपि वडा कार्यालयको तर्फबाट वडा कार्यालयका जनप्रतिनिधि हजुरहरू पदाधिकारीहरू तपाईँहरूको विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट अनुगमन गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। वडा कार्यालयले पनि त्यहाँ शिक्षण कक्षाकोठाभित्र गएर शिक्षण प्रक्रियाको अनुगमन त गर्दैन, यद्यपि त्यहाँ विनियोजन भएका योजनाहरूको चाहिँ अनुगमन गरेकै छ। तपाईँहरूको विद्यालयमा पनि हामी पुगेका छौँ, गरिरहेका छौँ। वडा कार्यालयलाई त्यो अधिकार नभएको हुनाले वडा कार्यालयले त्यो चाहिँ गर्न सकेन। यद्यपि वडा कार्यालयले गर्नुपर्ने ठाउँमा जस्तो पाडेनी 8 चाहिँ एउटा भानु आवि भन्नेमा विगत 5 विद्यालय व्यवस्थापन समिति गठन भइरहेको थिएन। पटक पटक मैले शिक्षा शाखालाई समन्वय कुरा गर्दा पनि शिक्षा शाखाले चासो देखाएन। त्यसको लागि चाहिँ मैले चाहिँ के पहल कदमी गर्न सकेँ भने त्यहाँ हामीले 50,000 रकम विनियोजन गरेका थियौँ यो यस आर्थिक वर्षमा। उहाँ कार्यक्रम सम्झौता गर्न आउनुभयो, तपाईँको विद्यालय व्यवस्थापन समिति गठन नभएसम्म मैले यो कुनै पनि हालतमा तपाईँको योजनामा विनियोजित रकम वडा कार्यालयबाट दिँदैन भनेर रोकिदिइसकेपछि 5 त्यहाँ विद्यालय व्यवस्थापन समितिको गठन भयो र त्यो योजनाको प्रक्रिया अगाडि बढेर भुक्तानी पनि भइसक्यो। यो नितान्त वडा कार्यालयको क्षेत्रभित्र रहेन, यस अर्थले हामीले समन्वय गर्ने काम चाहिँ अवश्य पनि गर्नेछौँ। अनि वडा सचिवको व्यवस्था भएन भन्ने गुनासो चाहिँ त्यो हाम्रो गुनासो पेटिकामा आएको गुनासाहरूमा 13 गुनासो आएका थिए यस आर्थिक वर्षमा। त्यसमध्ये अब 2 त अब आई लभ यु वडा सचिव भनेर नि लेखेका थिए होइन, 3 चाहिँ काम राम्रोसँग गरिदिनु भएकोमा धन्यवाद वडा सचिवजी, धेरै धेरै आभारी भए भनेर लेखेका थिए भने 8 गुनासा चाहिँ वडा कार्यालयमा 3, 4, 7 आउँदा पनि वडा सचिव भेट्न सकेन, यो कस्तो खालको वडा सचिव हो भनेर नितान्त वडा सचिवलाई व्यक्तिगत गाली गलौज गरेर लेखेका पत्र पनि थिए। त्यसको लागि यहाँ मैले एकदमै आफ्नो तर्फबाट प्रमुख प्रशासकीयलाई पनि भनिरहेको छु, यो सेवाकारीहरूले धेरै दुःख पाउनुभयो, मैले त कुकुरले नपाएको दुःख पाइरहेको छु, त्यसमा चाहिँ मेरो दुःख त छोडिदिनु, सेवाकारीहरूले दुःख पाएका छन्, यो विषयमा एकदमै पहल गर्नुहोस् भनेर बारम्बार भनिरहेको छु। यस विषयमा सुनवाई हुन सकेको छैन, त्यसको सबैभन्दा पीडित तपाईँहरू त हो, तपाईँहरू सँगसँगै म पनि पीडित हो। यसमा अब सम्बन्धित सरकार निकायको ध्यान जानेछ भन्नेमा म आशावादी छु। त्यसै गरी बेदुराम घिमिरेज्यूले उठाएको प्रश्नमा वडा क्षेत्रको यो न्यायसँग सम्बन्धित कुरामा हामीहरू पनि तालिम लिएका थियौँ, हामीहरूलाई पनि अपनत्व गराइएन भन्ने कुरामा वडाको न्याय क्षेत्रको संयोजक भनेको वडाध्यक्ष हुन्छ र वडाध्यक्षको टेबलमा यहाँ वडा कार्यालयमा आइसकेको मुद्दा वडा कार्यालय वडा अध्यक्षको मातहतमा टुङ्गिन सकेन भने बल्ल वडाध्यक्षहरूले तपाईँहरूसँग समन्वय गर्नुहुन्छ। यिनी सबै 7 मुद्दा भनेको वडाध्यक्षले चाहिँ 2 राखेर सम्झाउँदाखेरि सम्झिएर टुङ्गो लागेका मुद्दा भएको हुनाले तपाईँहरूलाई अब यहाँ सहभागी गराउन सकिएन, त्यो चाहिँ सहज किसिमका मुद्दा थिए भन्न चाहन्छु। त्यसै गरेर हाम्रो कृष्ण सरले चाहिँ जनगणनाको तथ्याङ्कको कुरा गर्नुभयो, जनगणना राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागले लिएको जनगणनाकोमा नेपालभरि 74 आलोचना भएको छ, कतिपय पालिकाहरूले त आफ्नै जनगणना निकालिसकेका छन्, हाम्रो यो तथ्याङ्क पनि हामीलाई पनि चित्त बुझिरहेको छैन, तर केन्द्रीय तथ्याङ्क विभागले निकालेको तथ्याङ्क चाहिँ यही नै हो, यसमा विदेशमा रहेका पुरुषहरू पनि समावेश भएका छन् मेरो सर, यसमा चाहिँ क्लियर हुनुहोला, किनभने जनगणनाका गणकहरूले विदेशमा भएको जनसङ्ख्यालाई पनि तपाईँको घर घरमा नै आउनुभएको छ, सोधेर लिनुभएको छ, यो चाहिँ केन्द्रीय तथ्याङ्क विभागले लिएको गणना हो। अब यसको लागि अब कति केन्द्रीय तथ्याङ्क विभागले कति राम्रो काम गर्यो गरेन त्यसमा चाहिँ समीक्षा होला, तर हामीले यसलाई नै मान्नुपर्ने छ। त्यसै गरेर यो योजनाहरू चाहिँ अब धेरै ठाउँबाट आइसके, कुन कुन योजनामा कति रकम विनियोजन भएको थियो हामीले त्यो जान्न पाए हुन्थ्यो भनेर, त्यसको लागि गाउँपालिकाबाट प्रकाशित रातो किताब प्रकाशित छ, वडा कार्यालयमा छ, तपाईँले यहाँ आएर रातो किताब हेरेर बगैँदा जानकारी लिन सक्नुहुन्छ। यसमा चाहिँ त्यत्रो किताबभरिको त्यत्रो योजना मैले यहाँ प्रस्तुत गर्दा लामो समय लाग्छ भनेर मैले प्रस्तुत नगरेको, तपाईँले यहाँ हाम्रो वडा कार्यालयमा यहीँ छ रातो किताब, यहाँ रातो किताब हेरेर जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी कृष्णप्रसाद नेउपानेज्यूले माटो परीक्षणको कुरा गर्नुभएको छ, माटो परीक्षण हामीले गत वर्ष गरेका थियौँ, पटक पटक माटो परीक्षण जति पटक माटो परीक्षण गरे पनि नतिजा उहीँ आउने हो, बरु त्यसमा तपाईँ छुट्नु भएको अथवा कतिपय कृषकहरू छुटेको रहेछ भने पनि त्यसलाई आगामी वर्षमा सम्बोधन गर्न सकिनेछ।
त्यसैगरी बेदुराम घिमिरे ज्यूले अनि कसरी योजना संकलन हुन्छ आगामी वर्ष अथवा योजनाहरु कसरी संकलन भए भन्ने कुरा गर्नु भएको छ योजनाहरु सामान्यतया टोलटोलमा गएर त्यहाँका जनताहरुसँग समन्वय गरेर नै लिने हो अब यहाँबाट पनि प्राय त्यसै गरिरहेको छ कतिपय अवस्थामा अब समय अभावको कारणले प्रत्येक टोलटोलमा नपुगे पनि अलि ठूलो स्तरमा चाहिँ संकलन गरिएको छ भनेर म भन्न चाहन्छु यसमा कतिपय विकृतिहरु चाहिँ कतिपय योजनाहरु खल्तीबाट आएका पनि हुन सक्छन् त्यो चाहिँ मैले पनि स्वीकार्न सक्छु है त्यसैगरी अब हाम्रो तुलसीराम पौडेल ज्यूले राख्नु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमको पटक पटक उनी मान्छे दोहोरिन्छन् भन्ने कुरा छ त्यसमा चाहिँ के छ भने प्रधानमन्त्री रोजगार कार्यक्रममा 30% लाई चाहिँ पुनः अत्यन्त विपन्न छ र एकदमै गरिब छ भने पनि त्यसले 30% मा नबढ्ने गरी चाहिँ पुनः त्यसलाई गत वर्ष गरेकालाई नै अहिले पनि दिन सकिन्छ भन्ने प्रावधान छ त्यसै हिसाबले अब यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रममा फारम चाहिँ हाम्रो फागुनमा संकलन हुन्छ अब आगामी आर्थिक वर्षका लागि अहिले फारम गइसकेका छन् अहिले आएर फारम भर्न आएर हुँदैन अब त्यो फारम भरेका मध्येबाट राख्ने हो त्यो राख्दाखेरि तिनै व्यक्तिहरू गरिबमा आउँछन् त अब तिनै दोहोरिएको हुनसक्छ भनेर म भन्न चाहन्छु अनि यो मल वितरण गर्दाखेरि हामीलाई ढुवानी खर्च किन लियो भन्ने कुरा गर्नुभयो त्यो चाहिँ हाम्रो वडामा छलफल पनि भएको थियो अन्तकालाई चाहिँ लिनुपर्ने 7 नम्बरकालाई चाहिँ किन नदिए पनि हुने भन्ने थियो त्यसमा चाहिँ एउटा दुईवटा कुरा के भन्न चाहन्छु भने एउटा फ्रीमा पाएको चिज र 1 रुपियाँ भए पनि तिरेर पाएको चिजमा फरक पर्छ कृषकहरूको अपनत्व होस् भन्ने पनि एउटा उद्देश्य हो अर्को कुरा अरू वडाले चाहिँ यो लोड अनलोडको जिम्मा लिन सकेन सबै मूल यहाँ धरेको हुनाले लोड अनलोडको जिम्मा चाहिँ हाम्रो 7 नम्बर वडा कार्यालय आएको हुनाले त्यसमा अलिकति केही खर्च भएको हुनाले त्यो खर्च चाहिँ त्यहाँबाट नै पूर्ति गर्न सकिन्छ भनेर लिएको हो यसमा अन्यथा नलिनु हुन म आग्रह गर्दछु त्यसै गरी यो बसाइसराईको तथ्याङ्क बसाइसराईमा प्रत्येकचोटि कुरा उठ्यो यसमा 37 घरधुरी गएको र 6 घरधुरी आएको कुरा कसैले पनि स्वीकार्नु भएन 6 घरधुरी आउनु भनेको अरू वडामा त्यही पनि आएको छैनन् भनेपछि यो राम्रो वडा भनेर एकचोटि बुझ्नु पऱ्यो अर्को कुरा 37 घरधुरी अब बसाइसराई जानु त एकदम नराम्रो हो हाम्रो कमजोर पक्ष होला तर 37 घरधुरीमा कतिपय घरधुरीहरू त यस्तो हुन्छ कि जब 10 वर्ष 20 वर्षदेखि पहिलेदेखि बस्नु भएको अहिले मात्रै कागज लिन आउनु भएको नि यो त बसाइसराईको तथ्याङ्क भनेको त कागज लिएर गएको मात्रै नहो कतिपय त 10-20 वर्ष 30 वर्षदेखि पहिले जानुभएको थियो अहिले कागज लिन आउनुभयो यो तथ्याङ्कले यसरी बताउँछ तर जे होस् जसरी गए तापनि यहाँबाट बसाइसराई जानुहुन्छ यो एकदम अलि दुःखलाग्दो पक्ष हो अनि अर्को कुरा चाहिँ यो पुरस्कारको कृषकहरूलाई पुरस्कारको व्यवस्थाको कुरा गर्नुहुन्थ्यो मैले पाडानी गाउँपालिका वडा नम्बर 8 म पनि सचिव भएको हुनाले यस वर्ष चाहिँ कृषकहरूलाई प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था गरिएको छ यहाँमा यो वडामा पनि मैले पटक पटक जनप्रतिनिधिज्यूहरूलाई यस्तो कार्यक्रम राखौँ है भन्ने सुझावको रूपमा प्रस्तुत गरेको छु सायद आगामी वर्षमा यस्तो कार्यक्रमहरू पनि आउँछ होला भन्ने मैले अपेक्षा राखेको छु अरू धेरै तपाईँहरूका जिज्ञासाहरू जनप्रतिनिधिज्यूहरूसँग भएको हुनाले मेरो तर्फबाट गुनासाको सम्बोधन यथाशक्य गरे भन्ने लागेको छ हस्त